हामीले त्यसै लेन्डुप दोर्जे नाम लिने गरेका छैनौँ, जसले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमा सिङ्गो जनताको अधिकार बेचिदिए र यस्ता स्वार्थमा हिँड्ने नेताहरू हुँदाखेरि भोलि राष्ट्रिय अधिकार स्वाधीनता स्वतन्त्रता अखण्डता यो सार्वभौम सम्पन्नता कसैको पेवा भइदिन्छ र हामीले दुःख पाउँछौँ भन्ने चिन्ता हो र त्यतापट्टि यी नेताहरूको दुर्मति नजाओस्, यिनीहरूको चाहिँ यदि त्यस्तो दुर्मति आइहाल्यो भने पनि पशुपतिनाथले तिनका दुर्बुद्धिलाई चाँडै नै छिनालेर अर्को व्यक्तित्वलाई चाहिँ उभ्याउनु पर्छ, किनभने यो अनन्तकालदेखि स्वतन्त्र राष्ट्र हो। यस राष्ट्रलाई एउटा सही मार्गमा डोर्याउने क्रममा जसरी खेती गर्ने बेलामा जाने भएका बिरुवा उखलेर मारे फालेर नयाँ बिरुवाहरू रोपिन्छ, त्यस्तै प्रकारले अब यहाँ आफ्नो मान्छे माथि चाहिएको छ। जता जानुहोस् तपाईँ आफ्नो मान्छेको मात्रै चाहिँ भिड लाएर गर्न खोजेको के देशलाई यस्तो तालले चाहिँ अन्धकारमा ढोकिल्न पाइन्छ? पाइँदैन नि। यदि इमान्दार सरकार हुने हो भने सरकारका दृष्टिमा सबै जनता त्यही यसरी गर्जने नेताहरूले पनि कहिलेकाहीँ काम गर्न नसकेर पछुतो मानेका हुन सक्छन्, दिनभरि ठुला भाषणमा बोले पनि भरे घरमा गएर रोएका हुन सक्छन्, उनको आत्मा रोएको पनि हुनसक्छ। त्यस विद्यालय किर्तिपुरमा प्राध्यापनरत सह प्राध्यापक डा कृष्ण भण्डारी मुमुच्छुज्यूसँग आज हामी समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर हजुरलाई। धन्यवाद। हजुरको समय कसरी चल्दैछ अहिले? मेरो समय अहिले विश्वविद्यालयमा दसैँ तिहार बिदापछि कक्षाहरू अनलाइन कक्षा प्रारम्भ भएका छन्, ती कक्षाहरू आफ्नो क्लासमा पढाउने अनि विशेष ग्रन्थहरू धार्मिक ग्रन्थहरू साहित्यिक ग्रन्थहरू अध्ययन गर्ने लेख्ने। यस्तै अब यहाँको अब अहिले हाम्रो मठ मन्दिरहरू बन्द रहिरहेका छन्, हजुरलाई कस्तो लाग्छ सर? हजुर पनि एउटा अध्यात्ममा एकदम विश्वास राख्नुहुन्छ, हजुर त नेपाली टिचर हुनुहुन्छ एकदमै हजुर। अब धन्यवाद, यहाँले मलाई अध्यात्म प्रेमी ठान्नु भएको छ, वास्तवमा म छु नै। मैले यो कोरोनाको कालमा मठ मन्दिरहरू बन्द भएर जुन नेपाली जनमानसमा मन भगवान्को भन्दा आफ्नो व्यक्तिगत जीवन ठुलो हो भन्ने तिर जाने यो परिस्थितिले मोडिदिएको छ, तर यो परिस्थितिलाई अत्यन्तै सचेत भएर सरकारी नीति नियममा बसेर मठ मन्दिरहरू खोल्नुपर्छ, मठ मन्दिरहरू सफा गर्नुपर्छ। कैयौँ बाटाघाटाहरू यो बन्दको बेलामा बन्न सके भने मठ मन्दिरहरू कति रङ रोगन गर्नुपर्ने भएका छन्, कति मूर्तिहरू सफाई गर्नुपर्ने भएका छन्, कति सौन्दर्य थप्नुपर्ने भएको छ। यस्तो बेलामा मठ मन्दिरहरू खोलेर भक्तजनहरू जम्मा भएर आफ्नै आफ्नै सुरक्षित रहेर अनि त्यो शोभा झन् बढाउनु पर्ने मठ मन्दिरको देश मन्दिरै मन्दिरको देशलाई चाहिँ एउटा अनुपम सौन्दर्यको धनी देश बनाउनु पर्ने बेलामा बन्द गरेर घरमा गएर बस्नु भनेको यो साह्रै एउटा किं कर्तव्य विमूढ के गरौँ के नगरौँ छोटपटमा उच्छार नपाएर बस्ने मान्छेको स्थितिमा देशलाई राख्नु यो अत्यन्तै अशोभनीय कुरा हो मेरो विचारमा। अनि अहिले पशुपतिनाथको मन्दिरमा पनि तपाईँको हाम्रो भण्डारी पुजारीलाई एउटा सानो साइबर क्राइमको केस गरेर चाहिँ कस्टडीमा राखिएको छ, कोरोनाको कर लाग्यो भनेर पनि उहाँलाई कस्टडीमै राखिएको छ। अनि भनौँ पशुपतिनाथको पुजारीलाई यसरी भित्र राख्दाखेरि कस्तो लाग्छ हजुरलाई, जुन धर्म पुजारीहरूलाई चाहिँ जेलमा कोच्ने अनि भनौँ प्रधानमन्त्री राष्ट्रपति विभिन्न मन्त्रीहरूको चाहिँ फोटोमा चाहिँ तपाईँको जुत्ताका माला कालोको मसो दलेका छन् होइन, अनि उहाँलाई चाहिँ एउटा सानो फोटोमा मसो दलेको भरले चाहिँ साइबर क्राइमको केसमा पर्नु भएको छ, हजुरको विचारले के भन्नुहुन्छ? मेरो विचारमा एउटा पशुपतिनाथको पुजारी जस्तो मान्छेले त्यति नराम्रो तुच्छ काम गर्नुभएको होला भन्ने मलाई लाग्दैन, किनभने जो भगवान्को भक्त छ उसले के भन्छ भने परहित सरिस धर्म नहीं भाइ परपीडा सम नहीं अधिकारी, अर्थात अर्कालाई शब्दले मनले अनि व्यवहारले पनि पीडा नदिने
र सेवा भावले समर्पित हुने भक्तलाई हामी पुजारी भन्छौँ। त्यस्ता पुजारीबाट एउटा मानिसको राष्ट्रका असाध्य सम्मानित व्यक्तिहरूको चाहिँ नि फोटोमा राम्रो चाहिँ नि व्यवहार गरियो र गर्नुभयो भन्ने जुन आरोप लागेको छ, अब त्यो वास्तविकता नजिक म चाहिँ छैन, तर मेरो भावनाले मनले के भन्छु भने वास्तवमा त्यस्ता पुजारी जस्ता मान्छेलाई कलङ्कित गर्ने कुनै षड्यन्त्र हो कि, म त्यो षड्यन्त्रकारीहरूले उहाँले त एकताल मात्र त्यस्तो गल्ती गर्नुभयो है, माफी पनि माग्नुभयो होइन, अनि जुन मान्छेले म उहाँले गर्नुभएको गल्तीलाई म पनि क्षमा दिन्छु भनेर मिलापत्र पनि गर्न खोजियो, अनि केही माथिबाट कतैबाट टचर आएर चाहिँ जुन उजुरी दिने कर्ता चाहिँ हिँड्नुभयो भन्ने कुरा पनि आएको छ यता कता। यो कुरामा के हुनु पर्थ्यो भने हजुर, मानिस हो, मानिसबाट भूल हुन पनि सक्छ है, यहाँनिर पुजारी एकदम भगवानै हो भन्न चाहिँ मान्न सकिन्न, तर उहाँले क्षमा माग्नु जानी नजानी उहाँले चाहिँ गरेको हो भन्ने लक्षण हजुरका भनाइबाट मैले बुझेँ। तर म के भन्छु भने नि, एउटा सज्जन मान्छेले देशको विकास होस्, भगवान्को सेवा पूजा होस्, अन्यायी मान्छेहरूले न्याय पाउन्, दुखी अपाङ्गहरूले चाहिँ सुरक्षा पाउन्, खान पाउन्, लाउन पाउन्, बस्न पाउन् भन्ने एउटा सद्भाव राखेर बसिरहेको हुन्छ, भगवान्को सेवा गरिरहेको हुन्छ, समाज सेवामा लागिरहेको हुन्छ, त्यस्तो व्यक्तिले चाहिँ नि कहिलेकाहीँ देशका जिम्मेवार शासकहरूबाट त्यस्तो राम्रो काम गरेको थाहा नपाउँदा, देख्न नपाउँदा, सुन्न नपाउँदा ऊ भित्रको एक प्रकारको जुन आक्रोश हुन्छ त्यसले गलत निर्णय गरेर नराम्रो गाली, नराम्रो शब्द प्रयोग गरेको हुनसक्छ, तर उसलाई वास्तवमा एउटा कुरा, लोकतन्त्र गणतन्त्रमा त बोल्ने अधिकार छ नि त, यो चाहिँ बोल्न पनि नपाउने, केही भन्न पनि नपाउने भनिसकेपछि यो के अहिलेको शासकले राणा शासनको चाहिँ बाटो हिँडेको हो त, यो राणा शासनभन्दा पनि नराम्रो बाटो हिँड्न लागेको सङ्केत देखाइरहेको छ। किन भन्नुहुन्छ भने तपाईँले अघि भन्नुभयो एउटा पत्रकारले तपाईँहरूले आफ्नो घरको छोराछोरी बुढाबुढी एउटा परिस्थितिलाई चाहिँ एकातिर पन्छाएर देशको सेवाका लागि कहाँ चाहिँ राम्रो कुरा ल्याएर सम्पूर्ण जनसमय समाजलाई राम्रा कुराहरू दिन सकिन्छ भनेर चाहिँ भित्री तपस्या गरेर तपाईँहरू हिँड्नु भएको छ। अब तपाईँहरूको कर्मलाई चाहिँ कसैले निन्दा गर्छ भने त्यो निन्दा गर्ने व्यक्ति आफै निन्दित हो कि, त्यसैले एउटा सद्भावले स्वच्छ भावले बोल्न पाउने अधिकार विभिन्न देशमा सुनिन्छ, वर्षमा कई दिनहरू आफ्ना मनका पीडाहरू चाहिँ खुला चाहिँ सभामा जम्मा भएर गाली गर्ने, त्यसरी दोष लाउने र त्यसका कमी कमजोरी चाहिँ सुनेर सरकारले सुधार्ने चलन पनि छ। हामी कहाँ एउटा गाईजात्रा पर्व छ, जति बेला चाहिँ मानिसले आफ्ना मनमा लागेका दमित कुराहरू व्यक्त गर्न पाउँछ र त्यो गाईजात्रामा चाहिँ व्यङ्ग गर्न पाइन्छ भन्दाखेरि मान्छे सहज रूपमा लिएको पनि छ, लिनु पनि पर्छ। त्यस्तै वाक स्वतन्त्रताको कुरालाई सुरक्षा गर्ने सम्मानित अदालत छ, सम्मानित अदालतले चाहिँ नि मानवीय हकलाई चाहिँ नि सुरक्षा दिन सक्नुपर्छ। हजुरलाई मैले थोरै जोड्न लागेँ, सामान्य अदालत छ भन्नुहुन्छ हजुरले होइन, यहाँ भनौँ न 10 वर्ष जनयुद्ध गर्दाखेरि लगभग 17,000 भक्तको मारेको एउटा सबैलाई थाहा भएको कुरा छ होइन, अनि उहाँले केही महिना अगाडि कुनै कार्यक्रममा चाहिँ के भन्नुभएको थियो भने अध्यक्षज्यू जुन प्रचण्डज्यूले 5,000 मारेको चाहिँ मारेको म जिम्मा लिन्छु भन्ने कुरा गर्नुभएको छ, भनिसकेपछि अनि यो अदालतको न्याय चाहिँ कहाँ छ भने जस्तो लाग्छ हजुरलाई, एउटा विचारले कस्तो लाग्छ यो? मलाई चाहिँ तपाईँले राखेको प्रश्न असाध्यै मार्मिक छ, मनछुन छ, किन भन्दा एउटा जिम्मेवार व्यक्तिले एउटा मिलिसकेको कुरालाई फेरि कोट्याएर मैले यसरी मारेको हुँ मलाई न्यायालयले के गर्न सक्छ भनेर चुनौती दिन खोजे जस्तो गरी उहाँले बोल्नु भनेको त्यो चाहिँ वास्तवमा अप्रिय काम हो, अप्रिय बोली हो र बोल्न नहुने कुरा हो। यदि उहाँले
देश हित को लगी मैं चाहे जनयुद्ध गरेको हुँ। संपूर्ण जनयुद्ध में चाहे दुवै पक्षबाट जानी नजाने भूल त्रुटि हुन्छन् भए र दुवै पक्षले चाहे अपना गलती स्वीकारेर अब आइन्दा हामी यस्तो गर्ने छैनौ। देश सेवा में समर्पित भएर हामी लागेका छौं र ती दिन में भएका जानी नजानी गल्तीलाई क्षमा पाऊ भनेर जनताको सँग माफी माग्नु पर्ने मान्छेले माफी माग्नु त कता हो कता हो। मैले त थोरै मारेको भन्नु यो चाहिँ न्याय उचित पनि होइन र कानून भन्दा माथि कोही छ भने यस्तै आवाजहरू छन्। यिनी आवाजले चाहिँ उहाँले त्यो वक्तव्य दिनु र कुरा गर्नु र अनि फेरि चाहिँ म त्यसै गरी चाहिँ जनतालाई फेरि चाहिँ म तर्साउँछु मार्छु भन्ने एउटा त्यो भावना गएको हो त फ्याँकेको हामी त्यसरी डराउनु हैन। उहाँले चाहिँ जे दिन बोल्दाखेरि उहाँको आशय के हुन्छ पहिला नि मारेकै हुँ फेरि नि मार्छु भनेर तर्साएको हो कि इच्छा होला। उहाँले चाहिँ 17,000 होइन 17,00,000 मारेर पनि मैले सत्ता कब्जा गर्छु भन्ने उहाँको व्यक्तिगत इच्छा होला अथवा अरू कसैले 70,00,000 मार्छु र मैले सत्ता कब्जा गर्छु भन्ने कसैको स्वार्थ होला तर त्यो भन्दैमा त्यो पुरा हुन्छ भन्ने छैन किनभने विश्व धेरै अगाडि बढिसकेको छ। आज सानो कुरा पनि सञ्चार मिडियाका माध्यमबाट जनताले घर बसी बसी सुन्न जान्न पाइरहेका छन्। त्यस कारणले हिजो जनतालाई ढाँटेर अनि गुमराहमा राखेर जुन जुन कुराहरू गरियो आज तिनै उहाँका लडाकुहरू पनि असन्तुष्ट छन् नि। किन असन्तुष्ट छन् त भन्दाखेरि जुन नारा दिएर उहाँले जनतालाई आकर्षित गर्नुभयो त्यस अनुसारको व्यवहार देखाउनु भएन व्यवहारमा उहाँ चुकिसक्नु भएको छ। हजुर मैले हजुरलाई एउटा सानो क्वेसन सोधेँ जुन प्रकारको त्यतिखेर एमाले काङ्ग्रेस माओवादीहरूले चाहिँ भनौँ न माओवादी र एमाले के एजेन्डा राखेका थिए भने चुनावको बेलामा गाँस बाँस कपासको व्यवस्था गर्छु भनेका थिए योभन्दा 15-20 वर्ष अगाडि पनि होइन ती कुरा लागु भएको जस्तो लाग्छ कि या अहिले गरिब दुखीको चाहिँ गाँस खोसेको जस्तो लाग्छ हजुरको विचारमा? मेरो विचारमा उहाँहरूले गर्छु भनेर जुन जनताका अगाडि प्रतिबद्धता गर्नुभयो देखाउनुभयो त्यस अनुसार गर्न सक्नुभएको छैन मलाई पनि गर्न सक्नुभएको जस्तो लाग्दैन। तर हामी केमा आत्तिनु हुँदैन भने नि हरेक सिम्हले चाहिँ नि आज सिकार खाएरै लिएरै आउँछु भन्छ तर चाहिँ नि कहिले सिकार नलिकन रित्तै भोकै पनि फर्किनुपर्छ। त्यस्तै यसरी गर्जनी नेताहरूले पनि कहिलेकाहीँ काम गर्न नसकेर पछुतो मानेका हुनसक्छन्। दिनभरि ठुला भाषणमा बोले पनि भरे घरमा गएर रोएका हुनसक्छन् उनको आत्मा रोएको पनि हुनसक्छ। त्यसैले यो अवसर हामीले मानेर त्योभन्दा राम्रो सच्चरित्रवान एउटा सरकारको मुख्य व्यक्तिले बोलिसकेपछि एउटा राज्यमा कानुन सरह चाहिँ सबैले पालना गर्ने त्यस्तो लायक पात्र जनताले खोजिरहेका छन्। त्यस्तो पात्रको अभावमा हाम्रा यी भावनाहरू उठेका हुन्। तपाईँहरूको जिज्ञासा पनि त्यही छ मेरो असन्तुष्टिमा पनि त्यही छ र असन्तुष्टिभित्र लुकेको आशा के छ भने हामीले एउटा योग्य सक्षम इमान्दार कर्तव्यपरायण र राष्ट्रभक्तिले युक्त भएको नेता मागिरहेका छौँ खोजिरहेका छौँ। त्यस कारणले त्यसैको आवाजमा तपाईँहरू पनि खटिनु भएको छ र यो तपाईँ हामीहरू भावना छ नि यो मातृभूमिले चाँडै सुनन् र एउटा त्यस्तो निष्पक्ष न्याय गर्ने व्यक्ति एउटा मैले थोरै हजुरलाई एउटा जोड्न लागि क्वेसन यो के छ भने अहिले जुन राजनीति भनौँ या धर्ममा युद्ध गरेर चाहिँ कोही राजा ल्याउने पक्षमा पनि यता कता देखिन्छन् होइन झालक झुलुक मिडियातिर भने एकतर्फी राजा ल्याउन हुन्न भनेर चाहिँ आन्दोलन गर्छौँ भन्ने पनि यता कता मिडियामा आइराखेको छ। यस विषयमा हजुरको के छ धारणा? मेरो विचारमा म प्रष्ट केमा छु भने नि चाहे राजा आउन् राजा थिए राजाको बेलामा राजाबाट पनि जनताका गुनासाहरू राम्रोसँग सुन्न नसकेको स्थितिमा राजाका विरुद्धमा जनआवाजहरू उर्लियो अनि राजाले हट्नु पर्यो त्यो एउटा इतिहास भयो। तर अब राजा नै हुनु हुँदैन भन्दिनँ म। राजा आएर इमान्दारसँग जनतालाई तत्काल न्याय दिन सक्ने जनतालाई सुख समृद्धितिर लैजान सक्ने सबभन्दा ठुलो चाहिँ राष्ट्रियताको रक्षा गर्न सक्ने र कसैलाई चाहिँ आपद विपद पर्दाखेरि न्याय दिलाउन सक्ने त्यस्तो सक्षम व्यक्ति त्यो उदाहरण बनेर हरेक गाउँमा हरेक जनतामा जनताका मनभित्र पुगेर जाने एउटा इमान्दार नेतृत्व गर्छु र म गर्छु भनेर त्यस्तो विश्वास जितेर आएमा राजा आएमा पनि कुनै फरक छैन र त्यही काम अहिले निर्वाचित भएका नेताहरूले गर्दा पनि हुन्थ्यो नेताहरूले गर्न नसकेको कारणले नेताहरूले गर्छन् असफल भएकै हुन् त हजुरको नेताहरू
व्यवहारिक रूपमा असफल भएका हुन्, किनभने उहाँहरूको सिद्धान्त राम्रो थियो, सत्तामा पुर्याएकै हुन्, अनि उहाँहरूका विचार राम्रा थिए, तर राम्रो विचार मात्रै भएर हुँदैन, व्यवहार राम्रो चाहिन्छ। उहाँहरूका व्यवहारहरू कस्ता भए भन्दाखेरि राति भेट्न नहुने मान्छे, विदेशका गुप्तचरहरू आएर सरकार प्रमुखलाई भेट्ने हिम्मत गर्छन्, जनता के कुरा भए थाहा नपाएर बस्नुपर्ने, यस्तो अप्ठ्यारो छ। भनेपछि यहाँ सत्तामा पुग्ने बित्तिकै जे गरे पनि हुन्छ भन्ने एउटा अहङ्कार हामीभित्र लुकेको छ, त्यो अहङ्कार चिरिन जरुरी छ। किन भन्दाखेरि त्यो सत्तामा पुर्याएको जनताले हो भन्ने कुरा बिर्सेर आज जनतालाई गुमराहमा राख्ने जुन काम भयो, यस्तै कामहरू थपिँदै जाँदाखेरि यी सत्ताधारी सरकारसँग जनताहरू उदासीन हुन्छन् र अर्को पक्ष पनि लिन सक्छन् है। अहिले हजुर थोर घाटी, मैले जुन प्रकारको 10 वर्ष जनयुद्ध भयो, एमाले काङ्ग्रेस माओवादीहरू मिलेर चाहिँ राजतन्त्र फ्याँकेको या जनताले सडकबाट फ्याँकेको, हजुरको विशेषमा? यो सडकबाट फ्याँकेको पनि होइन मेरो बुझाइमा, हजुर, र राज्यले राज सरकारका गतिविधिले फ्याँकेको पनि होइन। कहिलेकाहीँ यस्तो मोड आइदिन्छ कि विदेशी चलखेलले, यो विदेशी चलखेल पनि हामीले सोचेभन्दा बढी छ। भर्खरै हामीले यो भनौँ न विगत 10-15 वर्षको राजनैतिक माहौललाई हेर्दाखेरि हाम्रा देशमा विदेशले पैसा दिएर अनि विदेशले यो योजना लागू गर भनेर लागू भएका कामहरू यहाँ धेरै छन्। त्यो देखेर वाक्क के लाग्छ भने अझै पनि हामी यति धेरै जलस्रोतमा धनी छौँ, अनि वनस्पतिमा धनी छौँ, औषधिमा धनी छौँ, कृषिमा आत्मनिर्भर हुने योग्यतामा छौँ, आफ्नै शिक्षामा जाने हामी आत्मनिर्भर हुन सक्ने शिक्षाबाट हामी अघि बढ्न सक्ने छौँ, तर हामी माथि नदेखिने किसिमले बाह्य हस्तक्षेपका चाहिँ सहयोगहरू आएका छन्, जुन सहयोगका अगाडि सरकार न त मस्तक हुन विवश छ। यो विवशतालाई चिर्ने भनेको यो बहुमतको सरकारले, जनमतले हो। यो जनमतका अगाडि यो सरकारले विदेशी हस्तक्षेप रोक्ने, विदेशी सहयोगलाई घटाउने, विदेशीहरूका चाहिँ अत्याचारी कदमहरूको विरोध गर्न सक्ने हिम्मत गर्ने हो भने सरकार यही संविधानले चलाए पनि सुन्दर हुन सक्छ। हजुर, अहिले हाम्रो नेपाल सरकार भनौँ होइन, नेपाल सरकार प्रधानमन्त्री या मन्त्रीहरू चाहिँ विदेशी पाहुनाहरूलाई, विदेशी चाहिँ एजेन्टहरूलाई चाहिँ राति 12 बजे शरण पर्ने के जनतालाई नै बेच्न खोजेको हो या देशलाई नै कसैलाई सुम्पिन खोजेका हुन् त, हजुरको विचारले? देशै सुम्पिन खोजेको आरोप त म लगाउन सक्दिनँ। म के चाहिँ भन्छु भने उहाँहरूको असक्षमता, असफल भइसकेपछि त उहाँहरूको राजाले पनि देश चलाउन सकेनन्। अरूलाई आरोप लगाउनु सजिलो छ, मैले उहाँहरूलाई गाली गर्न, हजुरले गाली गर्न सजिलो छ, तर आफूले जिम्मेवारी पाउँदा दिन मैले गर्न सक्छु भन्ने हिम्मत भएकाले मात्रै दोष लाउने हो। त्यसो भएको हुनाले यदि सत्तामा पुगेर म गर्छु भनेको व्यक्तिले जनहित विपरीत कामहरू गर्न थाले भने असक्षमताका प्रमाणहरू 1, 2, 3, 4 जनताले गनेर बसेका छन्। यो जनतालाई सङ्ख्या बढाउँदै लैजान दिने यो सरकारको स्वभाव हो भने यो कमजोर हुँदै जान्छ, असफल हुन्छ नै, अर्को आउँछ, यो चाहिँ प्रक्रिया हो, घुम्छ। उहाँकै पार्टीका दलका नेता कार्यकर्ताहरूले चाहिँ हाम्रो राष्ट्रवादी प्रधानमन्त्रीज्यू भन्थे, अनि राति 12 बजे रक एजेन्टसँग चाहिँ शरण पर्नु, अनि चाइनाको चाहिँ राजदूतहरूसँग घुँडा टेक्नु, अनि इन्डियासँग घुँडा टेकेको हो कि जस्तो पनि अहिले चाहिँ देखिन्छ, किनभने राजनीतिमा चाहिँ अहिले चाहिँ बाढी आएको छ एउटा, होइन, यो बाढीले के बगाएर लान्छ वाम गठबन्धन, के अरे वाम गठबन्धनलाई? यो बाढीले बगाउन पनि सक्छ, बाढीलाई चाहिँ रोक्न पनि सक्छ, यसमा चाहिँ अहिले म भविष्यवाणी गर्न सक्दिनँ। किन सक्छ होइन हजुरको विचार, मेरो विचार चाहिँ मैले के भन्छु, यो बाढीले बगाएर फुट्यो भनेदेखि के हुन्छ होला यसको? यो चाहिँ मलाई चाहिँ विगत 20 वर्ष अघिदेखि अहिलेसम्म एउटै प्रश्नले चाहिँ पिरोलिरहेको छ, जो तपाईँको प्रश्नमा त्यही आवाज छ कि यति धेरै चाहिँ अत्याधिक अतिक्रमणका चाहिँ स्वरहरू गुन्जेको हुनाले राष्ट्रियता खतरामा छ कि भनेर जुन प्रश्न गर्नुभयो नि, वास्तवमा यस्तै लापरवाही तालले राष्ट्रियता खतरामा पर्छ। हामीले त्यसै लेन्डुप दोर्जे नाम लिने गरेका छैनौँ, जसले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमा सिङ्गो जनताको अधिकार बेचिदिए
र यस्ता स्वार्थमा हिँड्ने नेताहरू हुँदाखेरि भोलि राष्ट्रिय अधिकार स्वाधीनता स्वतन्त्रता अखण्डता यो सार्वभौम सम्पन्नता कसैको पेवा भइदिन्छ र हामीले दुःख पाउँछौँ भन्ने चिन्ता हो र त्यतापट्टि यी नेताहरूको दुर्मति नजाओस्। यिनीहरूको चाहिँ यदि त्यस्तो दुर्मति आइहाल्यो भने पनि पशुपतिनाथले तिनका दुर्बुद्धिलाई चाँडै नै छिनालेर अर्को व्यक्तित्वलाई चाहिँ उभ्याउनु पर्छ किनभने यो अनन्तकालदेखि स्वतन्त्र राष्ट्र हो। यस राष्ट्रलाई एउटा सही मार्गमा डोर्याउने क्रममा जसरी खेती गर्ने बेलामा जाने भएका बिरुवा उखलेर मारे फालेर नयाँ बिरुवाहरू रोपिन्छ त्यस्तै प्रकारले अब यहाँ विसङ्गतिहरूका माझबाट एउटा असल मान्छेहरू उभिएर अघि आएर चुनिएर देशलाई चाहिँ सही निकास दिने सच्चरित्रवान व्यक्तिको खाँचो छ। त्यस्ता व्यक्ति आउनको लागि यो प्रकारको माहौल जो बनिरहेको छ त्यो एक प्रकारले चाहिँ असल व्यक्तिहरू अगाडि बढ भन्नका लागि प्रेरित गर्ने बाटो वातावरण पनि हो भन्ने मलाई लाग्छ। एउटा कुरा मैले लास्टमा हजुरलाई सोध्न चाहेँ, जुन प्रकारको अहिले राजनीतिमा यो कुर्सीको खुट्टा तानासाई गरिराखेको छ, हजुरको विचारले यो के लाग्छ? विदेशीको इसाराले कुर्सी तान्न खोजेको हो, प्रधानमन्त्री लडाउन खोजेको हो, या यहीँको चाहिँ दलबलका नेताहरूले चाहिँ लडाउन खोजेका हुन्? यो लडाउने खेल त अनन्तकालदेखि चलिआएको छ। हेर्नु, हामीले महाभारत हेऱ्यौँ, त्यहाँ पनि युद्धकै कुरा छ, सत्ताकै कुरा छ, अधिकारकै कुरा छ, सुखकै कुरा छ, समृद्धिकै कुरा छ। त्यसैले यहाँ दलीयताको द्वन्द्व पनि छ। हेर्नु, पार्टीभित्रका सही व्यक्तिले अवसर नपाएर पार्टीभित्रको द्वन्द्व पनि हुन्छ, विदेशीहरूले नालायक व्यक्तिहरूलाई सत्तामा राख्न पाए हामीले जे भनौँ त्यही लागू गर्न सकिन्छ भनेर उनीहरूको लागि उपयुक्त पात्र पनि हुनसक्छ, जनताको लागि अनुपयुक्त पात्र पनि हुनसक्छ। र पनि यो जुन असक्षमता शब्दले चाहिँ त्यहाँ सङ्केत गर्छ, असक्षम भन्ने शब्दले सबैलाई सङ्केत गर्छ। त्यो के हो भने कुनै पनि देशले एउटा बोल्ड डिसिजन भन्छौँ नि हामी, दह्रो निर्णय गर्न सक्ने र सबैको चाहिँ भावनालाई समेट्न सक्ने जिम्मेवार व्यक्ति चाहिँ जनताले मागिरहेका छन्, खोजिरहेका छन्। यो खोजाइ अलि धेरै वर्ष जान थाल्यो, तपाईँका दारी फुलिसके, तपाईँको चिन्तनले जाने निराशा भएर यस्ता प्रश्न सोध्न परिरहेको छ। यो प्रजातन्त्रमा पनि बोल्यो भने कारवाहीमा परिने हो कि, लेख्यो भने कारवाहीमा परिने हो कि, एउटा पुजारीको केसले आज यस्तो कुराहरू बिउजाइरहेको छ, एउटा असल व्यक्तिहरू चाहिँ पशु चाहिँ मर्दाखेरि उनीहरूको खोजी नीति गर्न नसक्ने सरकारको अवस्था देखिरहेको छ, कैयौँ बलात्कारका घटनाहरू हेर्नु, अपराधी चाहिँ कसले संरक्षण गरेको छ सरकारले खोल्न सकिरहेको छैन, कैयौँ मान्छेहरू जाने दलाली पेसामा लागेका व्यक्तिहरूबाट ठगिएर अन्यायमा परिरहेका छन्, उनीहरूले न्याय पाउन गाह्रो भइरहेको छ। चारैतिरबाट यसो हेर्दाखेरि सङ्गतिभन्दा विसङ्गति अहिले चाहिँ बढी देखिएको छ। हामीले अपेक्षा गऱ्यौँ अब त विकासको लहर चल्छ, सबै विदेश गएका नेपालीहरू स्वदेशमा आएर खेती जानेकोले खेती गर्छ, पशुपालनले पशुपालन गर्छ, कलेज खोल्नेले कलेज खोल्छ, निर्माणका कामहरू अगाडि बढ्छन्। अहिले उपयुक्त बेला पनि आएको थियो कि कोरोनाको कहरमा सबै स्वदेश फर्के नि, मातृभूमिको मायाले आएका थिए तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यो राज्यले आफ्नो सक्छु। यो यति महत्त्वपूर्ण जाने सन्देश लिएर आएको कोरोनाको कालमा देश विकासको अभियान चलाउनको लागि अत्यन्तै राम्रो अवसर आएको थियो, तर राज्यले चिनेन। राज्य आफ्नै व्यक्तिगत पारिवारिक घटना हुन् कि व्यक्तिगत स्वार्थ हुन् कि आफ्नै सत्ता टिकाउने खेल मात्र हो कि भन्नेतिर जाने लम्केको देखिन्छ। त्यसले गर्दाखेरि अलिकति उदार सरकारको चाहिँ कार्यशैली भइदिने हो भने मात्र यस्ता विसङ्गति कुरा, हत्या हिंसाका कुरा, डरलाग्दा अप्रिय घटनाहरू चाहिँ रोकिनेछन् र ती नरोकिएसम्म विकासको निर्माण अगाडि बढ्दैन, यस कुरालाई सरकारले बुझ्न जरुरी छ। अब सरकारले एउटा भनौँ न, अब हामीले फोन गऱ्यो भने पनि कोरोनाको यति फिटबाट दूरै बस्नुपर्छ भनेको छ, 1.5-2 फिटको। अनि अब बसमा एउटै सिटमा दुईवटा सिट जोडिएको हुन्छ, त्यो सिटमा मान्छे टाँसेरै बसिराखेको छ, अनि उभिएर पनि बसेको छ भनेदेखि अब मन्दिरमा चाहिँ तपाईँको चाहिँ पूजा गर्न जाँदा मन्दिरको ढोका खोल्दाखेरि चाहिँ कोरोना भाइरस लाग्ने, अनि बसमा यात्रा गर्दाखेरि
चाहिँ अब भन्नु न प्यासेन्जरलाई कोरोना नलाग्ने हो त कति राम्रो उदाहरण ल्याउनु भयो बसमा यात्रा गर्न छुट गरिदिएपछि सरकारले दुईजनाको सिटमा एकजना मात्रै बस्ने र चलाउने भनेर भनेको थियो तर कुनै पनि यात्रामा हामीले त्यस्तो देखिएन सँगै बसेर या मान्छेहरू हिँड्न विवश छन् किनभने 500 को भाडाको यात्रालाई मान्छेले 2000 तिर्न गाह्रो छ त्यसरी बाध्यताको कारणले चाहिँ जनताहरू यात्रा गर्न विवश छन् तर सरकारले जे बोल्छ त्यो गर्दैन कुरा उठाइदिनु भयो धेरै धन्यवाद हजुरलाई धन्यवाद धन्यवाद।